अब हामीले फेरि अर्को इक्वेसन अफ सर्कल को सल्भ गर्छौँ। अब यस्तो क्वेसनहरू धेरैचोटि एसएमा सोधिरहेको पनि हुन्छ, त्यसैले एकदम इम्पोर्टेन्ट पनि छ। अनि अब हामीले यसको सल्युसन कसरी गर्ने त्यो सिक्छौँ। हेरौँ त, हामीले के भनेको छ भने यस्तो सर्कलको इक्वेसन पत्ता लगाउँ जुन कि 4,10 अनि 6,4 भन्ने पोइन्टबाट पास हुन्छ अनि त्यसको सेन्टर यो गिभेन स्ट्रेट लाइनमा पर्छ भनेको छ। भने हामीले के गर्छ अब, लेट सेन्टर अफ रिक्वायर्ड सर्कल बी के त h, के मान दिए, ठीक छ, एन्ड रेडियसलाई के मान दिए त r युनिट मान दिए, ठीक छ। अब क्वेसनको अनुसार के हो त, यो h, के जुन छ यो लाइनमा पर्छ, सिन्स सेन्टर h, के lie on the line 4x plus 4y equal to 16. So त्यसैले यो x भन्नाले h भयो, y भन्नाले के भयो भनेपछि 4h plus 4k equal to 16 हुने भयो। अब यो 4 अनि 16 मा पनि 4 हुन्छ, सबैमा 4 कमन छ, h plus k अनि यो बनाउनु त यस्तो, यो 4 र 4 क्यान्सल आउट, h plus k equal to 4 भयो। यहाँबाट हामीले के गर्न सक्छौँ भने h कि त k को भ्यालु निस्काउन सक्छौँ। जस्तै h equal to यो k ले त्यो साइड पठायो भने 4 minus k हुन्छ। यसलाई मानौँ मैले इक्वेसन 1 मानिदिएँ हो। अब हामीलाई के गर्नुपर्छ भने 4,10 र 6,4 बाट पास हुने सर्कलको इक्वेसन लेख्नुपर्छ। अब इक्वेसन अफ सर्कल passing through 4,10 इज के हो त त्यो लेख्दैछु, त्यो हो 4 minus h को होल स्क्वायर प्लस 10 minus k को होल स्क्वायर बराबर r स्क्वायर। यसले मानौँ इक्वेसन 2 मान दिए र अब पोइन्ट 6,4 बाट पास हुने सर्कलको इक्वेसन के हुन्छ त्यो लेख्दैछु। इक्वेसन अफ सर्कल passing through 6,4 के हो त, माथि जस्तै यो x को ठाउँमा हुन्छ अनि y को भ्यालु 4 हुन्छ भनेपछि 6 minus h को होल स्क्वायर प्लस 4 minus k को होल स्क्वायर बराबर r स्क्वायर। मानौँ यसलाई इक्वेसन 3 मानिदिए। अब इक्वेसन 2 र इक्वेसन 3 मा हेर्दा 80 पार्ट इक्वल टु r स्क्वायर हो अनि 80 पार्ट इक्वल टु r स्क्वायर हो भनेपछि यो र यो के हुनुपर्छ त इक्वल हुनुपर्छ, यो इक्वल टु यो हुनुपर्छ, किनभने यो दुईटै इक्वल टु के रहेछ त r स्क्वायर नै रहेछ। त्यसैले अब हामीले के गर्छौँ त इक्वेसन 2 र इक्वेसन 3 लाई इक्वेट गर्छौँ। एक लाइनमा लेख्दा इक्वेटिङ इक्वेसन 2 and 3 भनेपछि के हुन्छ त 4 minus h को होल स्क्वायर प्लस 10 minus k को होल स्क्वायर बराबर
यति पार्ट हुन्छ 6 माइनस h को होल स्क्वायर प्लस 4 माइनस k को होल स्क्वायर हो भनेपछि यसलाई लेख्यो भने के हुन्छ यसलाई थोरै अगाडि यो कति हुन्छ यो अब यसलाई सल्भ गर्दा कति हुन्छ 4 माइनस h को होल स्क्वायर भन्नाले 16 माइनस 8h प्लस h स्क्वायर अनि 10 माइनस k को होल स्क्वायर भन्नाले 100 माइनस 20k प्लस k स्क्वायर हो अनि इक्वल टु 6 माइनस h को होल स्क्वायर भन्नाले 36 माइनस 12h प्लस h स्क्वायर प्लस 4 माइनस k को होल स्क्वायर भन्नाले 16 माइनस 8k प्लस k स्क्वायर हो अब दुईटैतिर h स्क्वायर छ भनेपछि क्यान्सल k स्क्वायर क्यान्सल अब के हुन्छ भने यो 16 प्लस 100 कति हुन्छ 116 माइनस 8h माइनस 20k इक्वल टु यो 36 प्लस 16 भन्नाले कति भयो त 52 अनि माइनस 12h माइनस 8k अब नम्बरहरूलाई एकतिर र hk लाई एकतिर राख्नुपर्छ भनेपछि यो नम्बरलाई त्यो साइड लग्छु अनि रह्यो के मात्र त्यो साइड 8 माइनस 8h माइनस 20k अनि यो h र k लाई पनि यो साइड ल्याउनुपर्छ प्लस 12h प्लस 8k इक्वल टु 52 माइनस 116 हो भनेपछि माइनस 8h प्लस 12h भन्नाले के रहेछ त 4h माइनस 20 प्लस 8k भन्नाले कति हो त माइनस 12k हो इक्वल टु अब 52 माइनस 116 भन्नाले कति हो त 50 64 हो यति हो अब सबैमा 4 कमन छ हैन त 4h माइनस 3k इक्वल टु यो भन्नाले के हो त 16 इन्टु 4 हो 4 र 4 क्यान्सल आउट हो अब रह्यो के मात्र h माइनस 3k इक्वल टु 16 रह्यो अनि हामीलाई थाहा छ h इक्वल टु कति हो भनेर 4 माइनस h इक्वल टु कति हो त 4 माइनस k इक्वेसन 1 मा हेर्दा हैन त अब त्यही h को भ्यालु हामीले के गर्छौं त फ्रम 1 h इक्वल टु कति हो त 4 माइनस k लेखेर अब h को ठाउँमा त्यही हाल्छ 4 माइनस k इक्वल टु माइनस 3k इक्वल टु 16 अब यो 4 माइनस k माइनस 3k भन्नाले माइनस 4k इक्वल टु 16 भयो अब यो 4 यो 16 लाई यो साइड ल्याउँदा माइनस 16 माइनस 4k लाई त्यो साइड लाग्दा 4k भयो अब यसरी यो माइनस 12k भयो माइनस 12 इक्वल टु 4k अनि यहाँबाट हामीले k इक्वल टु कति पाउँछौं त माइनस 3 पाउँछौं अब यो k को भ्यालु पुटिङ k इक्वल टु माइनस 3 इन इक्वेसन 1 मा k इक्वल टु माइनस 3 हाल्दा हामीले के पाउँछौं भने h इक्वल टु 4 माइनस k 4 माइनस माइनस 3 पाउँछौं भनेपछि 4 प्लस 3 हो अनि यसरी हामीले h बराबर कति पायौं त 7 पायौं हो अब त्यसो भए हामीले सेन्टर अफ सर्कल
द्याट इज h, k कति पायौँ त 7, -3 पायौँ। अब यो h र k को भ्यालु लगेर हामीले यो अगाडिको यो इक्वेसन 2 अथवा इक्वेसन 3 मा कुनैमा पनि हालेपछि हामीले के पाइहाल्छौँ त हामीले r को भ्यालु पाइहाल्छौँ। भनेपछि अब त्यही गर्नुपर्छ। अब हामीले के गर्छौँ भने पुटिङ h equal to 7, k equal to -3 in इक्वेसन 2। अनि इक्वेसन 2 के रहेछ भने 4 minus h को होल स्क्वायर प्लस 10 minus k को होल स्क्वायर इक्वल टू r स्क्वायर। त्यसो भए h भन्नाले कति रहेछ त 7, 4 minus 7 भयो। त्यसो भए को होल स्क्वायर प्लस 10 अनि माइनस के त पहिलेदेखि कति हो त -3 हो भनेपछि -3 को होल स्क्वायर इक्वल टू r स्क्वायर। यसरी 4 minus 3 भन्नाले -3 को होल स्क्वायर प्लस 10 माइनस प्लस भनेपछि 13 को होल स्क्वायर बराबर r स्क्वायर। यसरी हामीले 3 को स्क्वायर भन्नाले 9 अनि 13 को भन्नाले 169 r स्क्वायर बराबर यति पायौँ। अब यहाँबाट r स्क्वायर बराबर हामीले कति पाउँछ भने 178। यसरी हामीले r बराबर कति पाउँछ √178 पाउँछौँ। ल अब हामीलाई सेन्टर पनि थाहा छ र रेडियस पनि थाहा छ। त्यसो भए हामीलाई चाहिने सर्कलको इक्वेसन के हुन्छ भने त्यो लेख्नु पर्यो। इक्वेसन अफ रिक्वायर्ड सर्कल के हुन जान्छ भने पहिले सर्कलको इक्वेसन के हुन्छ त्यो लेखौँ, त्यसपछि पत्ता लगाउनु पर्छ। x अनि h को भ्यालु हामीले थाहा छ कति हो 7 अनि y माइनस k को भ्यालु कति हो त -3 अनि r भन्नाले के हो त √178 अनि r स्क्वायर भन्नाले √178 को स्क्वायर। अनि यहाँबाट अब यतिको स्क्वायर भन्नाले कति हो त x स्क्वायर माइनस 14x प्लस 49 हो। अनि यो y माइनस -3 भन्नाले त y प्लस 3 हो। भनेपछि y प्लस 3 को होल स्क्वायर भन्नाले कति हुन्छ त यति हुन्छ। अनि रुट हट्यो अब भनेपछि रुट हटेर हामीले 178 पाउँछ। अनि x स्क्वायर प्लस y स्क्वायर माइनस 14x प्लस 6y प्लस 58 अनि यो 178 लाई यो साइड ल्याउँदा यति होइन त इक्वल टु 0। त्यसो भए हामीले इक्वेसन अफ सर्कल के पाउने भयो त 14x प्लस 6y। अब यति घटाउँदा त हामीले कति पाउँछ त -120 इक्वल टु 0। हामीले चाहिने सर्कलको इक्वेसन यही हो। मिस्टेक यहाँ एन्सर लेखेको छ यो मिस्टेक रहेछ, यो होइन कि एन्सर भन्नाले x स्क्वायर प्लस y स्क्वायर माइनस 14x प्लस 6y माइनस 120 इक्वल टु 0 हो।